मैले फोटो पोस्ट पनि गरेँ होइन, मैले यस्तो थिचेँ मोबाइल त म सक्दिनँ हजुरले पोस्ट गर्नु भनेर मैले मोबाइल जिम्मा दिएँ। फोटो पोस्ट गर्ने बित्तिकै यति धेरै सेयर भयो, कति धेरै बधाई आयो, म्यासेज आयो हजुर हजुर। सुरुमा मैले जुन छोटो सा जिन्दगी गाउँदाखेरि त्यति बेला आउँदैखेरि म 17-18 वर्षको थिएँ, अब जति वर्ष भए पनि अब मैले उहाँलाई मन पराइसकेँ। पशुपतिमा एउटा भजनको प्रोग्राम हुँदाखेरि गएको टाइममा चाहिँ ऊ चाहिँ घुम्न गएको टाइममा फेरि अकस्मात 3-4 महिनापछि भेट भएपछि चाहिँ अब चाहिँ भगवान्ले नै जुराएको हो कि उसलाई घरको माया गरिन्छ भने फ्यानलाई गीतबाट गरिने माया गर्छु। Sabasta Entertainment. Saturday night. Oh yeah. Oh ho. No, Tali. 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 सबैजनालाई एकदमै धेरै थ्याङ्क यू सो मच। अनि एकदमै सोसल मिडियाबाट पनि तपाईँले एकदमै हामीलाई बधाई दिइरहनु भएको छ, फेरि पनि सबैजनालाई एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु सम्पूर्ण मिडिया कर्मीहरूलाई है। अब हामीलाई अब यो प्लानिङमा भएको हामीले पनि जानकारी पायो भने चाहिँ अलिकति हिसाबले नै सोच्थ्यो होला, केही थाहा छैन। हाम्रो खासमा अब सरलाई भेट्न मात्रै आएको थियौँ, अब यहाँ यस्तो भएको छ भनेर हामी चाहिँ सरप्राइज भयो। एकछिन हामीलाई गाह्रो पनि भयो, के गर्ने गर्ने भयो, मेलमा झन् सरप्राइज भयो होला। म त छक्क परे, तर मैले सोधिरहेको थिएँ अघिदेखि किन जाने के छ भनेर सोधिरहेको छु है। अनि मलाई पनि थाहा छैन यतिकै बोलाउनु भएको छ भनेर भन्नु, मलाई थाहा थिएन त अनि कसरी के भन्नु। ड्रेस पनि मिल्छ नि त, ड्रेस पनि मिल्छ नि त हाम्रो ड्रेस कहीँ मिलाउन खास मिलाउनु खोजेको त होइन, मिलेको हामीलाई थाहा थिएन खासमा। भेटघाट जस्तो कुरामा मलाई पनि थाहा थिएन, उसलाई त झन् बढी केही पनि थाहा थिएन। एकदमै नर्भस पनि भयो है। अनि ठिक छ त, यसको लागि थ्याङ्क यू। पहिला केक का यो केकको छ भन्ने कुरा पनि हामीलाई थाहा थिएन है। पहिला कहिले खुवाउनु पहिला मायाको प्रस्ताव कसले गरेर त्यसलाई खुवाउनु केक लैसकेको छ थ्याङ्क यू सो मच सबैजनालाई, सम्पूर्ण मिडिया कर्मी सरहरूलाई साथीहरूलाई यो सरप्राइजको लागि पनि। यो कस्तो हुँदो रहेछ यो खासमा रिलेसनमा अगाडिदेखि हुनुहुन्थ्यो होला, तिनजना भेटघाट भइरहेको हजुर, जब मिडियामा समाचार आउँछ भइसकेको पछाडिको दिन कसो भेट्छ। एकदमै हुन्छ नि अब कल उठाउँदाको अब रिप्लाई दिँदाको कतिलाई त बिचरा रिप्लाई पनि दिएको छैन, कति रिसाउनु पनि भएको होला। यहीँबाट सरी भन्न चाहन्छु तपाईँहरूको, तपाईँहरू सबै हामीले त खासमा यसरी हल्ला हुन्छ यसरी फोटो हालिदिएमा त के हुन्छ र जस्तो लागेको थियो, तर फोटो हाल्ने बित्तिकै एक दिनपछि त एकदमै हामीलाई नै गाह्रो भएको, धेरैको फोन बधाई। अनि अब कतिपय त अब आफन्तहरू पनि हामीलाई थाहा नै नदिकन यसरी गर्नुभयो भनेर अलि मन पनि दुखाउनु भयो जस्तो लाग्छ। तर यस्तो थियो, हामीहरू अब पहिलेदेखि अलि नजिकै थियौँ, अनि यो कुरालाई किन लुकाइराख्नु भन्ने कुरा भएपछि चाहिँ हामीले फोटो क्लास गऱ्यौँ। अनि हामीले आफ्नै आफ्नै पेज फेसबुक पेजबाट हामीले एउटा राम्रो स्ट्याटस लेखेर जस अपलोड
हामीले राख्यो राख्ने बित्तिकै राखेको दुई तिन दिन हामीलाई एकदम अहिले पनि गाह्रो भइरहेछ कता के गर्ने कता के जाने आफ्नो काम के गर्ने काम पनि कामलाई पनि अलिक कुनै कुनै बेला चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि किनकि अब स्टुडियो जानु पनि सबै जानै पाएको छैन अनि सबैजनाको बधाई लाई एक्सेप्ट गर्दै अब थ्याङ्क यू भन्दै त्यही हो यतिकै यतिकै बितिरहेको छ एकदमै हुन्छ नि गीत गाएको भन्दा नि यसो यो टाइममा पो धेरै बिजी भएको जस्तो फिल भइरहेको छ कि हजुर अब फोटो पोस्ट गर्ने बेलामा चाहिँ होइन मलाई चाहिँ एकदमै अब कस्तो रेस्पोन्स आउने होला हाम्रो फ्यामिली बाहेक अरू कसैलाई आफ्नो आफन्तहरू छिमेकीदेखि लिएर कसैलाई आफ्नो साथी एकदम हामी सिम्पल गरेको थियौँ कसैलाई थाहा थिएन होइन एकदम साधारण तरिकाले हामीले जस्ट मम्मी बाबा यताबाट पनि मम्मी बुवा त्यति मात्रै भेला भएर चाहिँ जुन विधि गरेको थियौँ होइन अनि फोटो पोस्ट गर्ने बेलामा चाहिँ अब कस्तो रेस्पोन्स आउने होला भनेर म चाहिँ एकदमै बढी एक्साइटेड थिएँ होइन डराइरहेको थिएँ मैले फोटो पोस्ट पनि गरेँ होइन मैले यस्तो थिचेँ मोबाइल त म सक्दिनँ हजुरले पोस्ट गर्नु भनेर मैले मोबाइल जिम्मा दिएँ त्यस पछाडि फोटो पोस्ट गर्ने बित्तिकै टिकटकदेखि लिएर इन्स्टामा अनि त्यस पछाडि फेसबुकमा म्यासेन्जरमा अनि कति धेरै सेयर भयो कति धेरै बधाई आयो म्यासेज आयो म त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो किनभने कति धेरैले रुचाउनु हुँदो रहेछ नि त कति धेरैले बधाई दिनुभयो राम्रो प्रतिक्रिया दिनुभयो त्यो देख्दाखेरि चाहिँ मलाई जे गरेँ मैले ठिक गरेँ एकदम खुसी लाग्यो हजुर हामीले यस्तो थियो हाम्रो एकदमै निर्धक्कसँग हामीले रिलेसनसिप नखुलाए तापनि हाम्रो व्यवहारले चाहिँ हामीले हाम्रो व्यवहार हाम्रो आएको गीतको भिडियो टिकटकहरूले चाहिँ त्यो कुरा देखाइरहेको थियो कतिले गेस गर्नुभएको थियो कतिले होइन भन्नुभएको थियो अनि तर अब यो चिजलाई चाहिँ अब लुकाएर राख्न सकिँदैन एक दिन त भन्नुपर्छ अनि जस्तो लाग्यो अनि त्यसपछि चाहिँ अब दुईजनाले हामीले ल यो चिज हामी फ्ल्यास गरौँ अब चाहिँ रोक्नु हुँदैन अब भनौँ भनेर सल्लाह गरेर अनि यो सोच बनाएपछि नि हो हामीले खासमा यो फोटो फ्ल्यास गरौँ हामीले चाहिँ अब त्यस्तो कुराहरू सोच्न त सोचिरहेको थियौँ तर यति चाँडै र अहिले नै गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन अब फ्यामिलीबाट चाहिँ एकदमै धेरै कुरा आएपछि चाहिँ हामीले हुन्छ भन्ने फ्यामिलीको फ्यामिलीबाट पनि त दबाब त के भन्नु हाम्रो चिन्ता गर्ने हो नि त अब मेरो त अझ उसको भन्दा पनि मेरो चिन्ता गर्ने हो उसको पनि चिन्ता गर्ने एउटा छोरी मान्छेको नाम एउटा सिङ्गरसँग जोडेको जोडेछ यसो अरू माध्यममा पनि टिका टिप्पणी भइरहेछ अनि उसलाई पनि गाह्रो हुने जस्तो भएपछि सबैजनाको सल्लाह अब फ्यामिलीले पनि बिहे गरेको राम्रो भन्ने कुरा भएपछि हामीले यो कुरा पनि बरु भनिदिउँ भन्ने होइन यस्तो छ सबै कुरा खुलाउनु पर्छ भन्ने हुँदैन कतिपय कुराहरू चाहिँ राख्नु पनि पर्छ पछिलाई अनि मेन त माया हो उमेरभन्दा पनि माया ठुलो हो जस्तो लाग्छ कि अब मन मिल्यो भने उमेरले चाहिँ छेक्दैन जस्तो लाग्छ मलाई चाहिँ अब हामी जस्तो अन्तर अरू धेरै आर्टिस्टहरू राम्रै आर्टिस्टहरूको पनि धेरै छ त्यस्तै हाम्रो पनि छ होला अलिअलि छ होला धेरै छैन होला यस्तो छ अब म चाहिँ अब पहिला सुरुमा मैले जुन छोटो छ जिन्दगी गाउँदाखेरिदेखि म मिडियामा देखिन थालेँ इन्टरभ्यूहरू आयो होइन अनि त्यस पछाडि म भोइसमा गएँ म जब त्यति बेला आउँदैखेरि म 17-18 वर्षको थिएँ होला होइन अनि त्यो गीत आएकै 4-5 वर्ष भइसक्यो होइन अब पब्लिकले चाहिँ अब मैले चाहिँ भर्खर त्यो छोटो छ जिन्दगी गाउँदै गरेको सानो नै देख्नुहुन्छ तर समय बितेको चाहिँ हामी कसैलाई थाहै छैन क्या अब मतलब हामी आफू हिसाब गरौँ होइन म कति वर्षको भएँ भनेर अब जति वर्ष भए पनि अब मैले उहाँलाई मन पराइसकेँ
अब यत्रो कुरा अगाडि बढिसक्यो होइन, अब झन् जिम्मेवारी थप कुराहरू आउँदैछ, अब म सानै छु भन्न पनि नपाइने होइन। जस्तो यस्तो छ, हुन त अब इङ्गेज गर्दा पनि नगर्दा पनि उहाँको व्यवहार त सेम नै छ होइन, खालि अरूमा चाहिँ अब त मेला होइन मेला भाउजु भन्नुपर्छ भनेर चाहिँ भाउजु भाउजु भन्दाखेरि चाहिँ उहाँलाई कस्तो हुन्छ कि अब ठुली मान्छे अर्कै फिल हुन्छ, त्यो चाहिँ कुरा अलिकति रमाइलो लाग्छ। सुरुमा चाहिँ खासमा हाम्रो फेसबुक मार्फतबाटै अब बोल्ने कुरा हुँदै थियो, अनि ऊ पनि काठमाडौँ आउने कुरा हुँदा हुँदै भेट्ने कुरा पनि भयो, अनि उसले पनि खासमा तपाईँको फ्यान हुँ म, मलाई तपाईँसँग भेट्नु मन लागेको छ भने मलाई पनि भेट्नु मन लागिरहेको थियो, अनि ल भेटौँ न त भन्ने कुरा भयो, भेट्यौँ अनि कुराहरू गऱ्यौँ। उसको उसले पनि मलाई भेट सुरुको भेटमा चाहिँ आत्मा भन्ने गीत, त्यो गीतको फ्यान भएकोले गर्दा त्यो गीत नि मलाई सुनाएँ, अनि सुनाएपछि चाहिँ राम्रो एउटा राम्रो केटी अनि राम्रो गाउने पनि भनेपछि अलिकति केटा मान्छेमा त्यो हुन्छ नि त्यो मन जानु त स्वाभाविकै हो। बिस्तारै बिस्तारै भेट हुँदै गयो, अनि दुईजनाले एकले अर्कालाई अलिक बुझ्न पनि टाइम लाग्यो, किनकि हामी एकैचोटि भेटेको आजको भोलि हामी त्यो हुन्छ नि लभ गर्ने हिसाबले सोच्दा पनि सोचेनौँ, एउटा फ्रेन्डसिपको हिसाबले अघि बढ्दै गयौँ, अनि बढ्दै गएको लगभग 4 महिनासम्म चाहिँ हामी त्यति साह्रो नजिक पनि भएन, सुरुमा भेट भयो त्यसपछि ठिक ठिकै मात्रामा भयो, तर फेरि एउटा हुन्छ नि पशुपतिमा एउटा भजनको प्रोग्राम हुँदाखेरि एउटा म गएको टाइममा चाहिँ ऊ चाहिँ घुम्न गएको टाइममा फेरि अकस्मात 3-4 महिनापछि भेट भएपछि चाहिँ अब चाहिँ भगवान्ले नै जुराएको हो कि होइन, अब त्यति साह्रो सुरुमा भेट्न खोज्यो भने पछि भेट नहुँदाखेरि पनि भेट भइरहेछ भने चाहिँ केही न केही चिज छ होला जस्तो लागेर, अनि त्यसको 3-4 महिनापछि चाहिँ अलिकति बढी बोल्न थाल्यौँ, अनि बिस्तारै अनि काम पनि गऱ्यो। फिक्का फिक्का भन्ने गीत जुन कि पहिलो सहकार्य थियो मेलनाजीसँग मेरो, र त्यो गीत नै मेरो युट्युब च्यानलमा सबभन्दा धेरै भिडियो हेरेकोमा 1 नम्बरमा छ त्यो गीत, अनि त्यसपछि त झन् दर्शक श्रोताहरूले नै हाम्रो टिकटकहरू हामीले बनाउ प्रमोसनको लागि हामीले टिकटक बनाउँछ, तर हामीलाई जोडी जस्तो एउटा रूपमा हेर्न थालिएपछि चाहिँ अनि अरूले गर्दा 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 हाम्रो मन पनि जान थाल्यो, अनि त्यसपछि चाहिँ सोच्न थाल्यो हजुर। अब उहाँ चाहिँ अब धेरै अब सुपरस्टार अब नेपालको होइन गहना भइसक्नु भएको थियो, म चाहिँ स्ट्रगलमा थिएँ, मलाई चाहिँ त्यो ठाउँमा पुग्नै थियो होइन, अनि अझै पनि अब मिहिनेत भइरहेछ मेरो चाहिँ, तर उहाँले त अब सबै कुराहरू अनुभव लिइसक्नु भइसक्यो नि त इन्डस्ट्रीमा होइन, अनि हाम्रो गाउँमा चाहिँ अब कन्सर्ट लागेको थियो, अनि त्यति बेला मैले उहाँलाई देखेँ उहाँको प्रस्तुति हेरेपछि मैले उहाँलाई फेसबुकमा रिक्वेस्ट गरेको थिएँ है, त्यस पछाडि मेरो पनि छोटो छ जिन्दगी गीत आउँदा उहाँले पनि मलाई नोटिस गर्नुभयो, अनि त्यस पछाडि हामी फेसबुकबाटै भेट्न गएको, अनि त्यस पछाडि त्यसै त्यस्तै भएपछि जब यो फिका फिका गीत चाहिँ आयो अनि राम्रो भयो, पब्लिकले एकदमै धेरै चाहिँ माया गर्नुभयो, कमेन्टहरू गर्नुभयो, त्यस पछाडि चाहिँ हामी पनि धेरै बोल्न थाल्यौँ, कामहरू अझै अरू अरू पनि गर्न थाल्यौँ, त्यस पछाडि अब पब्लिकको कुरा आइसकेपछि फ्यामिलीसम्म पुग्यो, फ्यामिलीसँग भइसकेपछि चाहिँ अब आज यहाँसम्म आयो। हजुर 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 अब आउँछ धेरै नै आउँछ, अब मै पनि सँगै प्रोग्राममा गएको ठाउँमा मैले फोटो खिचिदिनु पर्ने हुन्छ होइन, अनि चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ, जे हो सबैजनाले रुचाउनु भएको व्यक्ति आज मसँग हुनुहुन्छ जस्तो लाग्छ। होइन त्यस्तो होइन, यस्तो छ त्यो अब त्यो कस्तो तरिकाले हेर्ने हो त्योमा भर पर्छ, अब फ्यानले गर्ने माया एउटा रेस्पेक्ट माया त मैले सधैँ पाइरहेको छु जस्तो लाग्छ, एउटा ट्रु फ्यानले गर्ने माया त
अनि उनलाई माया गरे तापनि यो माया चाहिँ सबैतिर छरिएको छ जस्तो लाग्छ. अनि उनलाई घरको माया गरिन्छ भने फ्यानलाई हुन्छ नि एउटा गीतबाट गरिने माया गर्छु सधैँ गरिरहेको हुन्छु. अनि त्यसरी कमी हुँदैन जस्तो लाग्छ. झन् चाहिँ माया पाउँछु कि जस्तो लाग्छ. अहिले चाहिँ दुईजनाले डबल माया पाइरहेको जस्तो फिल चाहिँ भइरहेछ. हजुर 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 यस्तो छ. सबै जोडीहरू आज बन्ने भोलि टुट्ने हुँदैन. कुनै जोडी चाहिँ सधैँको लागि पनि हुन्छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै मलाई चाहिँ त्यस्तो लाग्थ्यो. कि म अब हुन्छ नि अब किनकि यो मिडियामा दुनियाँ खरि हल्ला भइरहेको बेला यिनीहरू पनि यस्तो हो उस्तो हो भन्ने कुरा आउँछ. त्यो हुन त अब यो समयमा त्यस्तै खालको नै भइरहेछ, बिग्रिरहेछ. सबैजना गलत पनि हुँदैन, केटीहरू गलत पनि हुँदैनन्, या सबैको जोडी आज जोडी नै भोलि टुट्ने यस्तो हुँदैन भन्ने कुरा हामीलाई चाहिँ त्यो चाहिँ मनमा हुन्छ. मलाई चाहिँ त्यो भएर पनि हो. अब छुट्नु मिल्नु भनेको यो आफ्नो बसमा पनि हुँदैन. कतिपय कुराहरू दुईजनाको मन नमिल्दा हो. अब सधैँ सबैको एकनासको हुन्छ भन्ने कुरा एकदम मान्छेलाई प्रब्लममा नेगेटिभ गइरहेको बेला चाहिँ पोजिटिभ पनि केही दिनुपर्छ. किनकि हामीहरूले गर्दा उहाँहरूले सिक्ने हो नि त हामी मार्फत. अनि हामीबाट राम्रो कुरा पनि सिकोस् भन्ने चाहन्छु कि म चाहिँ. बिहे अब त्यसरी इङ्गेजमेन्ट आयो, कुरा आयो होइन, बिहे पनि त्यसरी नै आउला. अब आएपछि हामी फेरि सरप्राइज गरौँला, फेरि तपाईँहरूले हामीलाई सरप्राइज दिने होला होइन. हिन्स आज मैले यति पनि हिन्स पाएको छुइनँ. अब हिन्स कतैबाट पनि हुँदैन, हाम्रो तर्फबाट पनि हुँदैन, हजुरहरूको तर्फबाट पनि भएन है. यो एक वर्षभित्रमा गर्न सक्छ होला, अब किन भनिदिइहालौँ. हजुर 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 ल हुन्छ. धड़कन बनेर धड़के रहे छु तिम्रो त्यो मुटुमा चोखो मायामा कन्छन बनेर बस यो मुटु तिमी मेरो सहारा तिमी मेरो प्रेरणा तिमी मेरो तिमी जिन्दगी. थ्याङ्क यू. हो एकदम हुन्छ. ठिक छ. तिमी आएर यो मनमा छाएर मायाको रङ्गले बनायो गाडा गाडा रङ्गायो तिम्रो मायाले थियो जब जिन्दगी सबैतिर फिका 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 यहाँ फिका लाग्छ मलाई फिका फिका यहाँ फिका लाग्छ मलाई तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई. थ्याङ्क यू. हजुर हजुर हाम्रो प्रतीक सरसँग जस मेरो अब रघु सर मार्फत राम्रै चिनजान भएको थियो. अनि यसको उद्घाटनमा पनि म आएको थिएँ. अनि भर्खरै मात्र पनि यहाँ मेरो एउटा सोलो प्रोग्राम पनि भएको थियो त्यसले गर्दा पनि. अनि यहाँसँग यहाँ आउँदाखेरि चाहिँ यहाँ मलाई एकदमै रमाइलो लाग्छ होइन. अनि त्यो कारणले गर्दाखेरि पनि यहाँ एउटा हुन्छ नि एउटा राम्रो एउटा
फ्रेन्डसिप भएर पनि अलि सजिलो पनि भयो अनि त्यही भएर आइरहेको हुन्छु म चाहिँ खासमा. हुन्छ एकदमै. नयाँ गीत चाहिँ भर्खरै हामीले खासमा गीत एक दिन अगाडि थियो, त्यसपछि भोलिपल्ट हाम्रो इन्गेजमेन्टको कुराहरू छरियो. एकदम अहिले पानी पर्ने सिजनमा एकदमै जहिले भिजिरह हुन्छ अनि त्यो यो बारेमा पनि किन गीत नबनाऊ भन्ने भयो र एउटा आफूलाई माया मनपर्ने जोडीलाई पानीमा रुच्दा आफ्नो माया गर्ने जोडीसँग पानीमा भिज्दाको त्यो कुरालाई कल्पना गरेर गीत बनाएको थियो. गुनगुनाउने बानी परेछ र अहिले सबैजनाले माया गरिदिनु भएर ट्रेन्डिङमा पनि छ यो गीत र त्यो गीतलाई अझ अब तपाईँहरूको यो मिडियाबाट त अझ बढी हल्ला अझ बढी हाम्रो युट्युबसम्म त्यो भिडियो हेर्न जानुहुन्छ भन्ने आश गरेको छु र त्यो गीत थोरै हुन्छ. दिन रात तिम्रै बारे सोचिरहन्छु कोही भन्दै मलाई रातमा निन्द्रा छैन दिनमा छैन कोही त भनिदेऊ मलाई गुनगुनाउने बानी परेछ तिमलाई देखेपछि आकाशमा पानी परेछ गुनगुनाउने बानी परेछ तिमलाई देखेपछि आकाशमा पानी परेछ. थ्याङ्क यू सो मच सबैजनालाई. थ्याङ्क यू फर वाचिङ. Don't forget to like and subscribe. Please press the bell icon.